ये बाल्टी हेरौँ बाल्टी सर बाल्टीमा के छ यो जङ्गलमा आउनु भएको लिएर यो बाल्टीमा छ सर यहाँ कपडा छ कति ठुलो बाल्टी लिएर हिँड्नुभयो ए बाल्टी हेरौँ बाल्टी सर बाल्टीमा के छ यो जङ्गलमा आउनु भएको लिएर यो बाल्टीमा छ सर यहाँ कपडा छ कहाँ जाने तल्लो बाटो यताबाट जानु पर्यो ए यताबाट रहेछ त बाटो बाटो यताबाट रहेछ यो घना जङ्गलभित्र के हो त्यो तपाईँहरू हामी मसरुम घना जङ्गलभित्र बाल्टी सेतो बाल्टी यति ठुलो बाल्टी गरुङ्गो छ यो बाल्टी गरुङ्गो छ सर 8 किलो यताबाट रहेछ बाटो तपाईँ जङ्गलमा बाटो खोज्नु भयो यो घनाघोर जङ्गलमा तपाईँले देखिरहनु भएको छ दुईजना अघि अघि हुनुहुन्छ अब हेरौँ यो बाल्टी सेतो बाल्टी तपाईँले देखिरहनु भएको छ गरुङ्गो छ होइन नि स्टिकले उचाल्न पनि धेरै गाह्रो छ स्टिकले त भाँचिरहेको छ कि कस्तो कोठामा कोठामा भयङ्कर गाह्रो भएको छ तपाईँलाई उचाल्न गरुङ्गो छ है 8 किलो एउटा झोला बोकेर एउटा हातमा बाल्टी बोकेर यतिखेर अघि अघि हिँडिरहनु भएको छ हामी पछि पछि आउँदैछौँ तपाईँले यो अन्तिमसम्म हेर्नु होला तपाईँलाई देखेपछि के लाग्छ ओ यो विषय मैले पनि अहिलेसम्म देखेँ होइन के छ यहाँ भन्ने तपाईँलाई हामी आज अन्तिममा जुन लोकेसन यो जङ्गलै जङ्गल हिँडिरहेको छौँ यो जङ्गलमा कुन ठाउँमा गएर उहाँले रोक्नुहुन्छ नि त्यही ठाउँमा गएपछि तपाईँले पनि देख्नुहुनेछ त्यो एउटा सेतो बाल्टी जुन बाल्टी लिएर उहाँ हिँड्नु पर्छ यो बाल्टीमा यो पोको छ हो पोको छ पोको हजुर सर कतिवटा पोको छ यहाँ तिनवटा पोको यहाँ दुईवटा साना पोको हजुर एउटा मानेको ठुलो बडेमानको अर्को एउटा ठुलो पोको हजुर यो पोको लिएर जङ्गलै आउनुपर्ने हो हजुर सर यो जापाए त यो पोको खोल्न मिल्दैन उचाल्नु न एकपालि ए यो त डेन्जर गरुङ्गो हो त यो त पोकै पोको हो नि है ल्याइहाल्नुहोस् दुईवटा पोको मैले पनि देखेँ के रहेछ यो कालो कपडा र अर्को एउटा कपडामा दुईवटा पोको पोको बोकेर हिँड्नु भयो उहाँ चाहिँ बाल्टीमा हालेर ल पहिरो गएर छ यहाँ चाहिँ पहिरो गएर छ है माथिबाट र यहाँ बोट बिरुवाहरू लगाइएको स्थिति रहेछ यहाँ दाउरा उतापट्टि दाउरा यहाँ तलपट्टि पनि दाउरा छ ल
अब अन्त त यतै गर्नुपर्छ दाइ यहीँ यहीँ माथि गरिदिउँ यहीँ माथि मामा यहाँ ठिक छ बरु त्यता त भित्र छिट्टो भित्र भित्र छिरिदिन्छ बारीतिर गइदिन्छ क्या अनि झाडीमा गइदिएपछि अनि त्यस्तै हो यहाँ हुन्न ओह्रालो भयो क्या मामा यहाँ धेरै ठिक छ नारायण दाइ फुर्तिलो हुनुहुन्छ जान्नुहुन्छ डोजर ए ल के हो त्यो यो त भयङ्कर ठुलो छ त्यो कत यही हो सबभन्दा गरौँ अब के छ बाल्टीमा बाल्टीमा केही पनि छैन बाल्टीको चिजहरू यहाँ बाहिर आइसक्यो हेरौँ हामी के रहेछ अर्को स्टिक लिएर आउनु अर्को स्टिक ए अर्को स्टिक पछाडि छ टङ स्टिक छैन यो सर्को चाहिँ के जातिको यो कपरहेड कपरहेड सिङ्गारे ए यो चाहिँ यहाँ रहेछ सर्प यो विषालु होइन विषालु होइन अभि कहाँ आन्यो आने छैन छोडिदिउँ है छोडिदिउँ ल यो कहाँ रिसिभर हो तपाईँले यो हिजो बेलुका यहीँ त्यही फुलबारी एरियाबाट फुलबारी एरियाबाट आज लगभग पाँचवटा रहेछ कति दिनको रेस्क्यु हो यो यो एक दिनको यो यिनीहरू हिजोको रातिको हिजो रातिसम्मको यो चाहिँ एउटा बिहान समातेको अघि भर्खर बाटोमा आउँदा आउँदा बाटोमा भेटेको यो चाहिँ दुइटा भयो है गयो त आफ्नो बाटो दुइटा गइसक्यो यो कपरहेड हो मलाई यो हेरियो कालो उसमा चाहिँ के होला जस्तो भएको कि यो भयङ्कर त्यहाँ कतिवटा छ यो कालोमा कालोमा एउटै हो एउटै हो त्यो बाह्र फुट लामो छ यसरी प्लास्टिकमा बेरेर राख्दाखेरि सर्पलाई कुनै हानि हुँदैन यो अघि भर्खरै म बाटोमा यतै आउनको लागि बाटोमा आउँदै थिएँ आउँदा आउँदा चाहिँ मान्छेको भिड देखेँ के को रहेछ भनेर हेर्दाखेरि चाहिँ दोकानभित्र सर्प बसेको रहेछ ठ्याक्क मान्छे मार्नु लाग्दाखेरि म पनि राइट टाइमिङमा राइट ठाउँमा पुगेछु अनि रेस्क्यु गरेँ त्यहाँको मानिसहरूले तपाईँलाई म चिन्नुहुन्थेन म ठ्याक्क मान्छेको भिड देखेर के भयो भनेर सोद्धाखेरि चाहिँ सर्प आयो भन्नुभयो अनि मैले गएर निकालिदिएँ तपाईँले त्यति बेला के भन्नुभयो हजुर त्यति बेला तपाईँले म रेस्क्युअर भन्नुभयो ए हजुर म सबैजना अब 81 सर्प समातेको देख्दाखेरि चाहिँ आत्तिनु भयो कसरी समात्यो किन समात्यो भन्ने भयो हजुर म चाहिँ अनि रेस्क्युअर हो यस्तो यस्तो भनेर अनि मैले यही सर्प ए यही सर्प होइन हजुर यही सर्प यो सर्पबाट भर्खरै समातेको कुन ठाउँमा यो ड्याम साइडको एरियामा भनौँ न चोक्दैन ड्याम साइड ठ्याक्क भन्नुभयो त ड्याम साइड ठ्याक्क चोकैमा चोकैमा हजुर त्यति बेला उहाँहरूले कुनै रेस्क्युअरहरूको नम्बर त्यो मार्नको लागि सुरुमा आत्तिनु भएछ ठ्याक्क मार्नु लाग्दाखेरि म पुगेँ अर्को त्यो अहिलेको साइज यो साइज एउटै रहेछ अलिकति ठुलो छ यो दाइ हजुर यो किङ कोब्रा तपाईँको घरमा आएको कस्तो अवस्थामा थियो त्यो कुनामा कुनामा उ गरेर त्यसरी कुनामा घुसेको अवस्थामा देखेको थिएँ मैले अब त्यहाँदेखि त अब आत्तियो मान्छे ठुलो सर्प देखेपछि त अनि चाहिँ आत्तियो त्यहाँदेखि सबैलाई बोलाउन पायो झन् मान्छे भिड भएपछि बाहिर निस्किनै पाएन त्यो बाहिर निस्किएन बाहिर निस्किन खोज्यो त्यो तर बाहिर निस्किनै पाएन तपाईँहरूले त्यहीँ अनि त्यसपछि तपाईँहरूले फोन गर्नुभयो तपाईँहरूलाई फोन गरेँ
फोन गरेर अब त्यो युट्युबबाट सर्च गरेर नम्बर झिक्नु भयो नम्बर खोजेँ त्यहाँदेखि तपाईँहरूलाई फोन गरेपछि लगभग आधा घन्टा त लाग्यो होला तपाईँहरू आउनलाई त्यसपछि तपाईँहरूले के त्यहाँ वरिपरिको त्यहाँ वरिपरि त्यति धेरै मान्छेहरू जम्मा भएको थियो होइन के भन्थ्यो पछाडि चाहिँ त्यो सर्प देखेर उनीहरू अरू मान्छे कतिको त्यहाँ डरायो होला नि होइन डराउन त सबै डरायो नि त्यति ठुलो सर्प देख्दाखेरि त अब धेरै जसोले त देख्न पनि पाएन अझै आधा मात्रै देखियो कसैले टाउको मात्रै देख्यो कसैले पुच्छर मात्रै देखियो कत्रो थियो सर्प चाहिँ सर्प त ठुलो थियो नि अब कत्रो भन्ने अब यो मेरो तिग्रो जस्तै जत्रै थियो देखेको थियो मैले त हजुरको नाम के हो नि मेरो मिथु गुरुङ ए आज तपाईँको घरबाट सर्प उद्धार गरेर ल्याएर यहाँ छोडिँदैछ होइन कस्तो लागिरहेछ तपाईँलाई अब उद्धार गरेको त अब तपाईँहरूले पनि नमार्दो रहेछ मैले पनि नमार्नको लागि ऊ गरेको थिएँ मार्ने भए त मैले त्यहाँ मान्छेहरू बोलाएर मार्न लगाउँथ्यो मैले पनि नमारौँ भनेर तपाईँहरूलाई बोलाएको तपाईँहरूले पनि नमार्दो रहेछ त्यो मलाई राम्रो लाग्यो खुसी लाग्यो खुसी लाग्यो हस् हस्